दर्शकवृन्द, दुर्गा प्रसाई नेतृत्वको अभियानले काठमाडौँको तीन कुनेमा प्रदर्शन गर्न लाग्दा जिल्ला प्रशासन कार्यालयले त्यो अभियानले आफूहरूसँग अनुमति नलिएको भन्दै प्रदर्शनमा रोक लगाउने विज्ञप्ति जारी गरेको छ। तीन कुनेमा प्रदर्शन गर्न नदिने भनेको छ। यो विषयमा दुर्गा प्रसाई नेतृत्वको अभियान के भन्छ भनेर अब हामी कुराकानी गर्दैछौँ दुर्गा प्रसाई नेतृत्वको अभियानका सहप्रवक्ता राजानन्द माण्डव्यसँग। दर्शकवृन्द, यति बेला हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ दुर्गा प्रसाई नेतृत्वको अभियानका सहप्रवक्ता राजानन्द माण्डव्य। स्वागत छ सर यहाँलाई। धन्यवाद सर, धन्यवाद। तपाईँहरूले आज तीन कुनेमा जुन प्रदर्शन गर्ने भनेर भन्नुभएको थियो, जिल्ला प्रशासन कार्यालयले सो स्थानमा तपाईँहरूलाई प्रदर्शन गर्न नदिने भनेर भन्यो, अब के गर्नुहुन्छ तपाईँहरू? यसो हो, तपाईँको चाहिँ जिल्ला प्रशासन कार्यालय नदिएको कि एमालेको नेतृत्व के निर्देशनमा चाहिँ जिल्ला प्रशासन कार्यालय दबाबमा परेको भन्ने पहिलो कुरा हो, होइन? अब त्यो चाहिँ तपाईँको हिजो एमालेलाई त्यही ठाउँमा कार्यक्रम गर्न दिने, युवा सङ्घलाई त्यही ठाउँमा कार्यक्रम गर्न दिने, होइन? अस्ति उनीहरू राखे जुलुस गरेर पुरा तपाईँले देशभरि राखे जुलुस गरे, त्यो शान्तिपूर्ण चाहिँ सरकारलाई लाग्ने, होइन? अनि त्यस पछाडि अस्ति तिन कुनेमा तपाईँ त्यत्रो तपाईँको जुलुस गरे, होइन? तिन कुनेमा तपाईँको चाहिँ नेकपा एमालेको नेतृत्वमा नै भनौँ, तपाईँको चाहिँ महेश बस्नेतजीको नेतृत्वमा त्यत्रो तपाईँको त्यहाँ राखे जुलुस गरियो, त्यो राखे जुलुसको प्रभाव परेको परेन समाजमा, पऱ्यो नि त, होइन? त्यहाँ तपाईँको चाहिँ डराए नागरिक डराए नि त, त्यो चाहिँ दिने, अनि हामीलाई चाहिँ तपाईँको चाहिँ नदिने र हामीलाई के भन्ने भन्दाखेरि त्यहाँ तपाईँको चाहिँ अलिकति सुरक्षित हुँदैन, त्यो भएर तपाईँहरू चाहिँ बल्कुनै जानुहोस्, तपाईँहरू बल्कुनै गर्नुहोस्, तपाईँलाई बल्कुनै ठिक छ भनेर भन्नुभयो। हामी अस्ति चाहिँ अपाहित परेको कारणले गर्दाखेरि उता गएको हो, भिड हुन्छ भनेर हिजो हामीले स्वीकार गरेको हो उहाँहरूले अस्ति भनेको कुरा, होइन? अब उहाँहरूले चाहिँ हाम्रो आन्दोलन कहाँ कहाँ गर्ने, भोलि बिहान घर घर बस गरेर बस न, घरमै बसेर आन्दोलन गर, फेसबुकमा लेखेर आन्दोलन गर भनेर भन्नुभएको कुरा त सबै मान्न सकिँदैन। त्यो कारणले गर्दाखेरि हामी तीन कुनेमा आन्दोलन गर्ने हो। सरकारले हामीलाई चाहिँ तपाईँको चाहिँ हिजो पनि दमन गर्यो, आज ठाउँ नदिएर अर्को दमन गरेको चाहिँ मेरो निष्कर्ष हो। भनेपछि आज तपाईँहरू तीन कुनेमा सरकारले जे भने पनि, जिल्ला प्रशासनले जे भने पनि प्रदर्शन गरेरै छोड्नुहुन्छ? होइन, प्रदर्शन गर्ने आजको हाम्रो लडाइँ भनेको ठाउँ माग हो। हामी त उनीहरूले बल्खुजा भन्लान्, पर्सिलामा बल्खु होइन शिवपुरी जङ्गलतिर गएर गर भन्लान्, पर्सितिर यहाँ होइन भक्तपुर होइन काभ्रे पलाञ्चोकतिर गएर गर भन्लान्, तपाईँको उनीहरूले भनेको ठाउँमा आन्दोलन हुँदैन सर, होइन? अनि तपाईँहरूले माण्डवी सर तपाईँहरूले नि जस्तो तपाईँहरूको जो प्रदर्शन हुँदैछ होइन, त्यसका लागि सुरक्षा प्रबन्ध मिलाइदिनु पर्यो भनेर त्यो सरकारसँग जिल्ला प्रशासनसँग तपाईँहरूले अनुमति लिनु पर्थ्यो अरे, अनुमति चाहिँ किन नलिनु भएको त तपाईँहरूले? होइन, आन्दोलन गर्न गएको हो नि त सर, छोरा तपाईँको चाहिँ छोराको बिहे गर्न गएको हो र भनेर तपाईँ यहाँ जान लाग्यो यो बाटो हो भन्दा आन्दोलन गर्न आएको हो। हामीले आन्दोलन गर्दै गर्दाखेरि प्रेस मिट गरेर हामीले चाहिँ जानकारी दिएको हो। प्रेस मिटद्वारा हामीले काठमाडौँको तिन कुनेमा हामी गर्छौँ, ठिक छ, आज हामी बल्कुमा गर्छौँ, तर भोलिदेखि हामीलाई तिन कुनै चाहिन्छ भन्दाखेरि सिडुलले तपाईँको चाहिँ तपाईँलाई त पर्सिदेखि त सजिलो पनि हुन्छ, आज चाहिँ यसो गरिदिनुहोस् बल्कुमा गइदिनु, धरपकड झडप हुन सक्छ, भोलिदेखि तिन कुनै नै खाली हुन्छ भनेर तिनै सिडुलले भनेका हुन्। अहिले तिनजना भन्न पाइँदैन, हामीले तिन कुनै गरेर होइन, तिन कुनै तिनजना हुन्छ भने हामीले शारीरिकमा गर्दै आएका आन्दोलन भनेको माइतीघर मण्डला हो, माइतीघर मण्डललाई खुला गरिदिनु, हामी माइतीघर मण्डलामा गर्छौँ, हामी तिन कुनैमा गर्दैनौँ। भनेपछि अनुमति चाहिँ तपाईँहरूले माग्नु भएको थियो होइन तीन कुनेमा प्रदर्शनका लागि भनेर? एकदम हामीले अनुमति पनि माया थियौँ, प्रेस मिट पनि गरेका थियौँ, सिडुलसँग कुरा पनि भएको हो, हामीले मौखिक रूपमा कुरा पनि भएको हो। सबै बेलामा तपाईँले पत्र पुग्न सक्दैन सर, आन्दोलनकारी हौ आन्दोलनमा छौँ, तपाईँले पत्र आइपुगेन तिमीहरूको थाप लाग्यो भनेर त्यसरी तपाईँको चाहिँ हुँदैन, हामीले मौखिक रूपमा जानकारी दिनु पर्ने। यति बेला यो डिजिटल प्रविधिको युगमा, यो युगमा भनेको मुखै नै तपाईँको चाहिँ एउटा आधिकारिक व्यक्तिले जानकारी दिनु पर्ने, त्यसलाई पनि तपाईँको पत्रकार संहिता हुन्छ। तपाईँहरूको यो प्रदर्शन चाहिँ जस्तो बल्खुको प्रदर्शन पनि त्यो हिंसात्मक भयो, तपाईँहरू अलि उत्तेजक बन्नुभयो, हिंसात्मक त्यो प्रदर्शनतिर तपाईँहरू लाग्नुभयो भनेर चाहिँ तपाईँहरूलाई त्यो तीन कुने प्रदर्शनमा रोक लगाइएको भन्ने तर्क छ जिल्ला प्रशासन कार्यालयको। तपाईँहरू हिंसात्मक प्रदर्शनतिर लाग्नु भएको हो तपाईँहरू? हो, असुन्या थियो हामीले हान्या हो, त्यसपछि पानीको फोडा पनि हामीले हान्या हो, होइन, दमन पनि हामीले गरे हो, प्रहरीले केही गरेको होइन, प्रहरी त्यहाँ नाच्दै थियो, ताली पर्खाउँदै थियो, अनि हामीले आन्दोलन गरेको देखिएको हो, होइन? त्यो चाहिँ अब कसले भन्यो त्यसलाई सुनाउनको लागि भन्ने मैले, यदि होइन भने हिजो असुन्या हाम्रा साथीहरूले खाएका हुन्, 25-26 हाम्रा मान्छे घाइते भएका हुन्, प्रहरीले दमन गरेकै हो, होइन, र हामीले निषेधित क्षेत्र तपाईँको चाहिँ तोड्नुपर्छ भन्दा गएकै हो। हाम्रो आन्दोलनको स्वरूप पनि यही नै हो, हामीले के भन्यो भने उत्तेजित हिँड्छ, उत्तेजित नहौँ, शान्तिपूर्ण आन्दोलन गरौँ भनेर भनेको हो। त्यसमा बिचमा केही मानिसहरू अब को थिए कसो थिए, हाम्रो कमान्डिङलाई नमानेर प्रहरीसँग गएर तपाईँको चाहिँ उनीहरू चाहिँ हुलुङ्गत गर्नु भनेको त्यो तपाईँको चाहिँ मलाई पनि थाहा भएन, पछि मैले अपडेट पाएँ, होइन? मैले स्टेजबाट पनि के बनाएको थिएँ त भन्दाखेरि तपाईँहरू शान्तिपूर्ण आन्दोलनमा हुनु भएको साथीहरू,
हात हतियार केही बोकेर आउनु भएको छ भने कर्णले के भनेको थियो भने कसैले पनि हात हतियार बोकेर आएको छ भने उनीहरूलाई जुनसुकैको होस् थियो जुनसुकै आन्दोलनमा आएको होस् उसलाई गिरफ्तार गर्नुहोस् भनेर भनेको थिएँ मैले होइन मैले आफैले वक्तव्य पनि निकालेको अस्तिको दिनमा भनिसके पछाडि सरकारले के भन्ने कसो भन्ने अथवा ती कुराहरू सामान्य कुराहरू हुन्छ र त्यो भएर हाम्रो आजको आन्दोलन हुन्छ अहिले हामी पत्रकार सम्मेलनमा पनि छौँ यहाँ होइन यता साइडमा दुर्गाजी बोल्दै हुनुहुन्छ अन्तिममा सर जस्तो अब यति बेला नि त्यहाँ तपाईँहरूलाई यति बेला त्यहाँको जुन ठाउँमा तपाईँ हुनुहुन्छ नि भक्तपुरमा दुर्गा प्रसाईको घरमा हुनुहुन्छ होइन यति बेला तपाईँ त्यहाँको यति बेलाको त्यो माहौल चाहिँ कस्तो छ के छ अलिकति भनिदिनुहोस् जस्तो सुरक्षाकर्मीहरूको बाहिर प्रहरी छन् घरको तारैतिर तपाईँको कुना कुनामा प्रहरीहरूको तैनाती छ यो सामान्य कुरा भइ नै सुरक्षाको दृष्टिकोणले अरू भनेको चाहिँ अब अहिले यहाँ दुर्गाजी प्रेस मिटमा हुनुहुन्छ पत्रकार साथीहरू आउनु भएको छ दुर्गाजी त्यसको लागि चाहिँ सम्बोधन गर्दै हुनुहुन्छ हामी तपाईँको चाहिँ अब निस्किने हो साथीहरू आउँदै हुनुहुन्छ यहाँ तपाईँको त्यो म्यानेजमेन्ट मिलाउनुको लागि यहाँ बसिरहेको अवस्था हो त्यो भएको भएर तपाईँको हामी अब केही समयमा यहाँबाट तपाईँको तिन गुनेको लागि निस्किन्छ हुन्छ जानकारीका लागि यहाँलाई धेरै धन्यवाद सर हस् हस् दर्शकवृन्द उहाँ हुनुहुन्थ्यो दुर्गा प्रसाई नेतृत्वको अभियानका सहप्रवक्ता राजानन्द माण्डव्य जिल्ला प्रशासन कार्यालयले दुर्गा प्रसाई नेतृत्वको अभियानबाट शान्ति सुरक्षा र अमन चयनमा खतरा उत्पन्न भएको यो निष्कर्षका साथ दुर्गा प्रसाई नेतृत्वको अभियानलाई तीन कुनै क्षेत्रमा प्रदर्शन गर्न नदिने र प्रदर्शनका लागि उनीहरूले अनुमति समेत नलिएको बताइसकेपछि यसका विषयमा उहाँहरू के भन्नुहुन्छ भनेर हामीले राजानन्द माण्डव्यसँग कुराकानी गरेका थियौँ उहाँसँगको यो कुराकानीसँगै अहिलेका लागि यो विशेष सन्दर्भ टेलिफोन सन्दर्भ हामी यहीँ सक्छौँ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार दुर्गा प्रसाई नेतृत्वको अभियानलाई तिनकुने प्रदर्शनमा रोक लगाइएको छ शान्ति सुरक्षा र अमन चयनमा गम्भीर आघात पुर्याउन खोजिएको भन्दै जिल्ला प्रशासन कार्यालय काठमाडौँले तिनकुनेमा गरिने भनिएको प्रदर्शनमा रोक लगाएको हो जिल्ला प्रशासन कार्यालय काठमाडौँले निकालेको विज्ञप्तिमा भनिएको छ प्रशासनसँग समन्वय नै नगरी गर्न लागि प्रदर्शन उक्त स्थानमा गर्न अनुमति दिएको छैन विज्ञप्तिको पूर्ण पाठ यस्तो रहेको छ नेपाल सरकार गृह मन्त्रालय जिल्ला प्रशासन कार्यालय बबर महल काठमाडौँ नेपाल प्रेस विज्ञप्ति सम्बत 2080 साल मङ्सिर 7 गते राष्ट्रिय युवा सङ्घ नेपालले काठमाडौँको तिनकुने र राष्ट्र राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाऊ महाअभियान नेपालले काठमाडौँको बल्खुमा गरेको प्रदर्शन मूलत शान्तिपूर्ण रूपमा सम्पन्न भएका छन् बल्खुमा प्रदर्शनकारीहरू उत्तेजित भई कार्यक्रम स्थलभन्दा बाहिर झुण्ड झुण्डमा बाँडिएर सामाजिक सद्भाव बिथोल्ने कानुन निषिद्ध अराजक हिंसक एवं दङ्गा भड्काउने अभिव्यक्ति दिने सुरक्षा संवेदनशील एवं प्रचलित कानुन बमजिम रोक लगाएको क्षेत्रमा हुल हुज्जतसहित प्रवेश गर्ने र गलत मनसाले सुरक्षार्थ खटिएका सुरक्षाकर्मीमाथि जीवज्यान समेत जाने गरी आक्रमण गर्दा समेत संयमतापूर्वक सुरक्षाकर्मीले पानीको फोहरा र केही सेल अश्रु ग्यासको प्रयोग गरी स्थितिलाई नियन्त्रणमा लिई प्रदर्शनकारीलाई कार्यक्रम सम्पन्न गर्न सुरक्षा प्रदान गरिएको थियो राष्ट्र राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाऊ महाअभियान नेपालले कार्यक्रम समापनका क्रममा र पत्रकार सम्मेलन मार्फत उत्तेजक अराजक हिंसात्मक ध्वंसात्मक गतिविधि गर्न उक्साउने र व्यक्ति केन्द्रित भई घृणाजन्य अभिव्यक्ति दिँदै स्थानीय प्रशासनसँग कुनै समन्वय नगरी भोलिदेखि काठमाडौँको तिनकुने क्षेत्रमा भेला जम्मा भई निषेधित क्षेत्रतर्फ प्रवेश गर्ने सार्वजनिक सम्पत्तिमा क्षति पुर्याउने र शान्ति सुरक्षा तथा अमन चयन बिथोल्ने मनसाले कार्यक्रम सार्वजनिक गरेकोमा यस कार्यालयको गम्भीर ध्यानाकर्षण भएको छ यसरी गलत मनसाका साथ कार्यक्रम गर्नका लागि स्थानीय प्रशासनबाट उक्त स्थल प्रयोग गर्ने अनुमति प्रदान गरिएको छैन नागरिकको विचार र अभिव्यक्तिको स्वतन्त्रता तथा बिना हात हतियार शान्तिपूर्वक भेला हुने संविधान तथा प्रचलित कानुन प्रदत्त अधिकारको उपभोग र सोको सम्मान गर्न स्थानीय प्रशासन प्रतिबद्ध छ सुरक्षा निकायसँग समन्वय गरी कार्यक्रमलाई शान्तिपूर्ण मर्यादित र अनुशासित एवं व्यवस्थित रूपमा सञ्चालन गर्ने सुनिश्चिततासहित लिखित रूपमा माग भइआएमा आयोजकसँगको समन्वयमा उपयुक्त स्थानमा कार्यक्रम स्थल उपलब्ध गराई सुरक्षा प्रदान गरिने गरेको र आगामी दिनमा समेत सोही बमोजिम हुने बेहोरा
अवगत गराइन्छ। शान्ति सुरक्षामा गम्भीर असर पार्ने गरी प्रचलित कानुन विपरीतका गतिविधि गरेमा कानुन बमोजिम कारवाही गरिने हुँदा कुनै पनि प्रकारका गैर कानुनी गतिविधिहरूमा सहभागिता नजनाउनु हुन सम्बन्धित सबैलाई जानकारी गराइएको छ। 2080/87 रविन्द्र प्रसाद आचार्य, सहायक प्रमुख जिल्ला अधिकारी, प्रवक्ता।